உத்தாங்க உத்தாங்க கேயுண்ணா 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 होइन यसलाई खेतीले लगाएर छोड्यो भने राम्रो यसको पुच्छर छुटेको यसलाई मैले अब मान्छेहरूलाई केही पनि नहुने होइन सर्वलाई पनि केही नहुने ठाउँमा लगाएर छोडिदिन्छ यो चाहिँ मान्छेको अलिकति ठुलो खेततिर लगाएर छोडिदिनु पर्छ कि यसलाई जङ्गलतिर खासै मुसाहरू पाउँदैन होइन यसलाई खेततिर लगाएर छोड्यो भने राम्रो यही आँगनमा आएको म रुमाल टिप्न गएको त ठ्याक्कै त्यहीँ अहिले शान्त छ यस्तो हो कि यिनीहरू चाहिँ खासै एग्रेसिभ हुँदैन यिनीहरूलाई झ्याप्प चलाउन गयो भने चाहिँ मान्छेले अब चलाउने काम गऱ्यो भने मात्रै यिनीहरूले टोक्ने हो नि त अनि यिनीहरूले कहिले पनि अब मान्छे एक ठाउँमा बसिरहेको छ मान्छेलाई टोक्न जान्छ भने जाँदैन कि यिनीहरू मान्छेको घर वरिपरि यस्तो गरेर मुसा भएको त आयो भने यही खाना लाउने हो कि अघि सुरुमा आयो मैले समात्ने बित्तिकै एग्रेसिभ भयो अहिले चाहिँ फेरि शान्त भयो नि त अब अहिले चाहिँ यसले खाँदैन अब यसलाई ल र शान्त ठाउँमा छोडिदियो भने चाहिँ यसले आफ्नो तरिकाले फेरि सिकार गर्छ नि खान्छ अहिले चाहिँ यो खाँदैन अब यो काँचोले फेर्न लागेको अवस्थामा छ ठ्याक्क फेर्ने भइरहेको छ अहिले अहिले त भर्खर फेर्दैन केही गर्दैन केही नहुन्छ केही नहुन्छ डराउनु पर्दैन डराउनु पर्दैन ढुक्क समात्नु ढुक्क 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 हजुर मैले यसलाई अलिकति पर लगाएर जङ्गलमा छोडिदिन्छ ढुक्क तरिकाले छुनु उचाल्नु उचाल्नु केही हुन्न केही हुन्न केही हुन्न केही नहुन्न केही नहुन्न केही नहुन्न केही हुन्न कि नडराउनु ढुक्क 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 त्यता भित्र छिर्छ है फेरि यसलाई केही गर्दैन यसले यो यो माथि यसरी आएको भनेको यो आफू भाग्नको लागि त्यस्तो उस गरेको हो कि त्यो त डराउनु पर्दैन लाउँछ भन्नु भन्नु ढुक्क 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 ए मुख जोड्न आयो भने केही डराउनु पर्दैन ठुङ्दैन यसले अघि यो शान्त भइसक्यो यसले मान्छेले केही नै गर्दैन भन्ने बुझिसक्यो यसले अहिले त यो मान्छेहरू हामी सबैजना छौँ अहिले खाँदैन त्यो आधी मुख भित्र थियो क्या मैले तानिदिइहालेँ नि त मैले देखेको थिएन यो उसको भित्र बोराभित्र रहेछ भएको त त्यहाँभित्र बसेर खाइरहेको रहेछ क्या तानिदिएको अनि खाइरहेको रहेछ होइन बाँच्छ अब यो बाँच्छ यसको विष हुँदैन यसलाई विष लाग्दैन हल्का बाहिरबाट घाउ लागेको त्यो बाँच्छ हजुर अँ तपाईँहरूलाई नजिकबाट आउनु हेर्नु होइन बुझ्नु यसको बारेमा यो कस्तो देखिन्छ डराउनु पर्दैन होला दुईटा जिब्रो हुन्छ भनेको त पछि लास्टमा हुँदो रहेछ है लास्टमा चिरेको हुँदो रहेछ नत्र दुईटा त यस्तो त भन्ने मात्रै रहेछ है बिचबाट चिरेको हुन्छ यस्तो गर्दा त चारवटा दिएछ यसले चाहिँ अब सुँगेको के त्यो वरिपरिको गन्ध लिएको त्यसले ल राखिदिनु त टाउको भित्रको सजिनु हल्का त्यति चिसो पनि छैन ल